आजको भिडियो चाहिँ तपाईले मुखले बोलेरै तपाईले कसरी टाइपिङ गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि चीज लेख्न सक्नुहुन्न, युट्युबमा कुनै पनि भिडियो खोज्न सक्नुहुन्न, अथवा तपाईले गुगलहरुमा कुनै पनि चीज तपाईले चाहिएको छ तपाईले लेख्न सक्नुहुन्न। लेखेर चाहिँ तपाईले लेख्न जान्नुहुन्न भने तपाईले मुखले भोइस बोलेर चाहिँ तपाईले कसरी सर्च गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। यदि यो सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिले यता स्क्रिन हेर्नु होला, मैले स्क्रिनमा तपाईलाई शेयर गर्न गइरहेको छु। तपाईलाई मैले चाहिँ सुरुमा युट्युब को सिकाउन गइरहेको छु। यहाँ युट्युब क्लिक गर्नु होला। यहाँ युट्युब खोलिसकेपछि माथि यहाँ सर्च बार छ, यहाँ सर्च गर्ने ठाउँ, यो सर्च गर्ने ठाउँमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सर्च गर्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा साइडमा तपाईले यता यो माइकको चित्र देख्नुहुन्छ, यो माइकको चित्रमा तपाईले क्लिक गरिदिनु होला। आँपको अचार कसरी बनाउन सकिन्छ, अरू एउटा दुईटा अझै म ट्राई गरेर देखाउने छु। इंग्लिश कसरी सिक्न सकिन्छ, तपाईले भट्टाभट जसरी तपाईले यहाँ माथि सर्च गरिरहनु भएको छ तपाईले त्यही अनुसार सबै भिडियोहरु चाहिँ पाउन सक्नुहुन्छ। यहाँ यस्तै गरी तपाईलाई मैले गुगलमा देखाउन गइरहेको छु। यहाँ गुगलमा हेर्नुहोस्, तपाईले कुनै फोटो चाहियो र तपाईले लेख्न सक्नुहुन्न। यहाँ तपाईले बोलेर चाहिँ तपाईले अर्डर गर्नुपर्ने भयो, बोलेर चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने भयो। तपाईले इंग्लिशमा लेख्न आउँदैन, नेपालीमा लेख्न आउँदैन भने यहाँ यो भोइसको चित्रमा सिम्पली क्लिक गरिदिनु होला। यहाँ रुकुम स्यापु ताल इमेजमा क्लिक गर्नुभयो भने तपाईले यहाँ रुकुम स्यापु ताल देख्न सक्नुहुन्छ। यसै चाहिँ तपाईले जो भन्यो त्यही दिनेछ। यहाँ पनि तपाईले अरु पनि आँपको अचार कसरी बनाउन सकिन्छ यो पनि तपाईले यहाँ पनि देखाइदिनेछ। काँक्राको अचार कसरी बनाउन सकिन्छ यहाँ चाहिँ तपाईले सम्पूर्ण सिस्टमहरु यहाँ छ। रुकुम कमल ताल यहाँ चाहिँ हल्का मिस्टेक भए पनि हेर्नुस् कमल ताल देखाइसकेको छ। यसरी चाहिँ यसले काम गर्नेछ। आशा छ तपाईले यो भिडियो राम्रो लाग्यो होला। भिडियोलाई शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्ने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।